भिडियो सुरु गर्नुभन्दा पहिले मेरो वेबसाइटको लिङ्क तल दिएको डिस्क्रिप्सनमा दिएको छ प्लिज भिजिट गरिदिनु होला नमस्कार सबैजनालाई स्वागत छ प्रत्येक डिसी च्यानलमा आज पाँच थर पावर कम्पनी लिमिटेडको सब्जेक्टमा ल्याएर आएको छु मेरो च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र साइडमा रहेको नोटिफिकेसन प्रेस गरेर अन गरिदिनु होला आउनु आजको टपिक सुरु गरौँ पाँच थर पावर कम्पनी लिमिटेडले गत आर्थिक वर्षको सञ्चित मुनाफाबाट सेयरतनीहरूलाई वितरण गरी लाभांश घोषणा गरेको छ कम्पनीले हाल चुक्ता चुक्तापुजीको सात प्रतिशत नगद लाभांश वितरण गर्ने घोषणा गरेको हो मङ्सिर बाइस गते बसेको कम्पनीको सञ्चालक समितिको बैठकले स्वधरमा लाभांश वितरण गर्ने निर्णय गरेको हो आगामी वार्षिक साधारण सभाले पारित गरे पश्चात सो लाभांश वितरण गरिनेछ हाल कम्पनीको चुक्ता चुक्तापुजी छ्यानब्बे करोड पच्चिस लाख रुपियाँ रहेको छ